ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्ति बहादुर बस्नेतले ग्रीन हाइड्रोजनको नीति कार्यान्वयनतर्फ सरकार अघि बढेको बताएका छन्। काठमाडौँमा आयोजित ग्रीन हाइड्रोजन सम्वाद कार्यक्रममा मन्त्री बस्नेतले ग्रीन हाइड्रोजन नीतिमा उल्लेख भएअनुसार यसको उत्पादन रूपान्तरण तथा बिक्री वितरणको सहज बाटोहरू पहिल्याउनतर्फ सरकारले ध्यान दिएको बताएका हुन्। ग्रीन हाइड्रोजनको नीति कार्यान्वयनमा स्रोतको व्यवस्थापन, अनुगमन, निजी सङ्घ संस्थाहरूको संलग्नता महसुस गरेर सरकारले यसलाई अघि बढाउने उनको भनाइ छ। आवश्यक पर्ने जनशक्तिको कुरा, सबै प्रविधिको कुरा, त्यो सबै कुरा पुरा गर्नको लागि र यसलाई एड्रेस गर्नको लागि निश्चित रूपमा सहभागिता आवश्यक हुन्छ। त्यो सहभागिता जुटाउनु पर्दछ, नीति आफै बोलिरहेको छ, त्यस कारणले त्यो नीतिको कार्यान्वयन अपुग्ने छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ग्रीन हाइड्रोजन उत्पादन गरेर बेच्न सक्यो भने नेपालको ऊर्जा क्षेत्रमा सकारात्मक परिवर्तन आउने बताएका छन्। नेपालमा प्रशस्त पानी र हाइड्रो पावर उत्पादनको क्षमता भएको हुँदा ग्रीन हाइड्रोजनलाई रूपान्तरण गरेर प्रयोग गर्नु अहिलेको आवश्यकता रहेको घिसिङको भनाइ छ। जुन गरेर हामीले एक्सपोर्ट गर्न सक्यौँ अथवा त्यसको चाहिँ प्रडक्टहरू अरू प्रडक्टहरू निकाल्न सक्यौँ भने हाम्रो इनर्जीको फर्ममा चाहिँ चेन्ज हुन्छ र इनर्जी सेक्युरिटीको हिसाबले, वाटर सेक्युरिटीको हिसाबले, फुड सेक्युरिटीको हिसाबले यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रडक्टको रूपमा आउँदैछ। काठमाडौँ विश्वविद्यालयका इन्डस्ट्री कर्पोरेसन संयोजक डाक्टर राम लामाले देश व्यावसायिक नभई पाइलट प्रोजेक्टबाट अघि बढ्नुपर्ने बताएका छन्। सन् 2025 2030 देशमा हाइड्रोजनबाट चल्ने सवारीमा जोड दिने पाइलट प्रोजेक्टसहित अघि बढ्नुपर्ने उनको भनाइ छ। सरकारले भने अनुसार ऊर्जा क्षेत्रमा उल्लेख्य परिवर्तन नभएको भए पनि हाइड्रोजन उत्पादन गरेर प्रयोग गर्न सकेमा ऊर्जा क्षेत्रमा फड्को मार्न सकिने उनको भनाइ छ। त्यो हिसाबले अहिले मन्त्रीले भन्नुभएको थियो देश प्रगतिशील हिसाबमा त दौडिरहेको छ र त्यसको गति चाहिँ अहिले नपुगेको हो कि जस्तो हामी लागिरहेको अवस्था छ। त्यो हिसाबले मैले भने यो 2030 अब हामीसँगको जुन काठमाडौँ विश्वविद्यालयले जुन एउटा इन्सेप्सन गरेको तपाईँको 2025-30 हामी चाहिँ कमर्सियल प्रोजेक्ट होइन कि पाइलट प्रोजेक्टहरू गर्नुपर्छ। फर इक्जाम्पल हामीले त्यो पाइलट प्रोजेक्ट अन्तर्गतको एउटा सक्सेसफुल प्रोजेक्ट भनेको हाम्रो हाइड्रोजन भेहिकल हो कि यहाँले त्यो सोध्नु भएको क्वेसनले मैले फेरि एड्रेस गर्न चाहेँ। काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन क्याड नेपालमा बनाएको होइन, जो कुरा सबैले बुझ्नु जरुरी छ। हाइड्रोजन भेहिकल हामीले बाहिरबाट नै इम्पोर्ट गर्ने हो। यद्यपि देशमा जुन त्योलाई चाहिँ यहाँ फसिल फ्युल र जुन त्यो बाट चाहिँ एउटा रिप्लेसमेन्टको अल्टरनेटिभ कोही खोज्दै जाँदाखेरि हाइड्रोजन एउटा अल्टरनेटिभ इन्धनको रूपमा आएर त्यसलाई निकट भविष्यमा नेपालमै उत्पादन नेपालकै बिजुली उत्पादन उत्पादन भएको हाइड्रोजन ग्यासले नेपालमै भेहिकल चल्नुपर्छ भन्ने मानसिकता कारणले त्यो चाहिँ लग भएको। पानी र जलविद्युतको प्रयोग गरी हाइड्रोजन उत्पादन गर्ने उद्देश्यले ग्रीन हाइड्रोजन नीति 2080 पारित भएको थियो। देशमै उत्पादित ग्रीन हाइड्रोजनको प्रयोगबाट रासायनिक मल तथा अन्य सामग्रीहरू उत्पादन गरेर विदेश निर्यात गर्ने यसको उद्देश्य छ। ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने तथा अन्य मुलुकलाई बेचेर विदेशी मुद्रा आर्जन गर्ने हाइड्रोजन नीतिमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।